बुलबुल एउटा ईरानी चरा, बुलबुल तिमी याद नपठाऊ निद्रा लाग्दैन, तिमी याद नपठाऊ निद्रा लाग्दैन, बल्झिएपछि घाउ निद्रा लाग्दैन, यो सहरको रात दिन जस्तो लाग्छ, यो सहरको रात दिन जस्तो लाग्छ, खै कसरी निदाऊ निद्रा लाग्दैन, बल्झिएपछि घाउ निद्रा लाग्दैन, माया गर्छु भन्नेले नै बिर्सिदिएपछि, माया गर्छु भन्नेले नै बिर्सिदिएपछि, के भनेर मन बुझाऊ निद्रा लाग्दैन, बल्झिएपछि घाउ निद्रा लाग्दैन, उमेर ढल्केसँगै अत्यास मात्र लाग्छ, उमेर ढल्केसँगै अत्यास मात्र लाग्छ, के सोच्दा हुन् उता बाउ निद्रा लाग्दैन, बल्झिएपछि घाउ निद्रा लाग्दैन, वृद्धाश्रम कि आमा रुँदै रुँदै भन्छन्, वृद्धाश्रम कि आमा रुँदै रुँदै भन्छन्, घरको खबर नसुनाऊ निद्रा लाग्दैन, तिमी याद नपठाऊ निद्रा लाग्दैन, बल्झिएपछि घाउ निद्रा लाग्दैन। गणेश घिमिरेको गजल संग्रह यादहरूको पहाड़भित्र संग्रहित यो गजल वाचन सँगसँगै उज्यालो रेडियो नेटवर्कको रात्रिप्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी मनोज विष्ट र म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौं। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो रेडियो नेटवर्कको रात्रिप्रस्तुति बुलबुल अन्तर्गत आजको दिनमा म गएको साता मैले आदि प्रस्तुत गरेर बाँकी राखेका आवाजहरू लिएर आइपुगेको छु। गजल मुसायरा अलबेरी उडुङ्गा संस्करणमा वाचन भएका गजल र गजलकारका आवाजसहित आज पनि लिएर आइपुगेको छु। गजल मुसायरा परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले मार्च 2 तारिक सन् 2019 शनिबारका दिन अलबेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा प्रस्तुत गरेका कार्यक्रमका झलकहरू छन् यसमा। कार्यक्रमको संयोजक दुर्गाप्रसाद रिमाल हुनुहुन्थ्यो भने सहभागिता अस्ट्रेलियाको मेलबर्न, सिडनी, क्यानबेरा, एडिलेड, ब्रिजबेन, संयुक्त राज्य अमेरिका र स्थानीय गरी 20 गजलकारले 40 गजल वाचन गर्नुभएको थियो त्यो दिन। र गजल वाचन, गजलमा नृत्य तथा निशान ढकाल, रियाज र लक्ष्मण गुरूङको गजल गायन पनि समावेश गरिएको कार्यक्रम थियो। स्थानीय नेपाली भाषी भूटानी समुदायका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको कार्यक्रमको सञ्चालन प्रकाश तमलाले गर्नुभएको थियो। त्यही कार्यक्रममा वाचन भएका गजलहरू हामीले गएको साता केही सुन्यौं भने आजको दिन केही सुन्नेछौं। सबभन्दा शुरूआतमा म आज होलीको दिन, विशेष गरी फागु उत्सव होली हामी नेपालीहरू जहाँ पुग्दा पनि मनाउँछौं र रमाइलो पनि गर्छौं, अस्ट्रेलिया, अमेरिका लगायत युरोप मात्रै नभएर सबैतिर जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ कम्तीमा एउटा टीका लगाएर भए पनि हामी होली मनाइरहेका छौं। सबैलाई होलीको हार्दिक शुभकामना भन्दै म अस्ट्रेलियामा वाचन भएको यो गजल गजलकार विनायक अधिकारीको आवाज प्रस्तुत गर्छु। तापक्रम शून्यमा छ, जिन्दगी माइनसमा छ, यहाँ चाहिँ गर्मी छ। तापक्रम शून्यमा छ, जिन्दगी माइनसमा छ, घुरा घुर छ दुईको सम्बन्ध पुरै कसमसमा छ। तापक्रम शून्यमा छ, जिन्दगी माइनसमा छ, नेपाली टोपी के लाउँछौ दादै देखाउन नेपाली टोपी, नेपाली टोपी के लाउँछौ दादै देखाउन नेपाली टोपी, मन संस्कार र व्यवहार पुरै क्रिसमसमा छ। घुरा घुर छ दुईको सम्बन्ध पुरै कसमसमा छ। नेपाली टोपी के लाउँछौ दादै देखाउन नेपाली टोपी, मन संस्कार र व्यवहार पुरै क्रिसमसमा छ। यार यो धर्ममा धर्म भनेर पछि लागेर केही हुन्न, यार यो धर्म भनेर पछि लागेर केही हुन्न भन्छ। हिन्दूमा के छ जो महान जीससमा छ, मन संस्कार र व्यवहार पुरै क्रिसमसमा छ। सबैले सोध्छन् काम के छ हौ तेरो अचेल, सबैले सोध्छन् काम के छ हौ तेरो अचेल, हेर यो लोगो बोल्छ जे छ यो सर्टमा छ, घुरा घुर छ दुईको सम्बन्ध पुरै कसमसमा छ। जिन्दगी उनैलाई सम्झेर बित्ने भयो जिन्दगी उनैलाई सम्झेर बित्ने भयो जिन्दगी, ऐनामा हेर्छु सम्झना निधारको खतमा छ, घुरा घुर छ दुईको सम्बन्ध पुरै कसमसमा छ। मेरो व्यवहार मन परेन भनेर हिँडेकी ऊ, मेरो व्यवहार मन परेन भनेर हिँडेकी ऊ, पति विदेश छ ऊ अर्कैको छतमा छ। तापक्रम शून्यमा छ, जिन्दगी माइनसमा छ,
कुरा गुरु छ दुईको सम्बन्ध पुरै कसमसमा छ। विनायक अधिकारीपछि अब मैले सुनाउने आवाज छ छत्र दंगालको। म छत्र दंगालको गजल उहाँकै आवाजमा सुनाउँछु। बनाउनेले पनि यार क्या मुहार बनाउँछ हजुरहरूको जस्तै, बनाउनेले पनि यार क्या मुहार बनाउँछ, त्यो मुहारको दर्शन गर्न सधैँ सूर्य उदाउँछ। बनाउनेले पनि यार क्या मुहार बनाउँछ, बदनको वासनाले आनन्दित हुने बतास, बदनको वासनाले आनन्दित हुने बतास, आनन्दित हुने बतास, बदनको वासनाले आनन्दित हुने बतास, कोमल स्पर्शले मस्त छिल्लिएर सताउँछ। बनाउनेले पनि यार क्या मुहार बनाउँछ, त्यो मुहारको दर्शन गर्न सधैँ सूर्य उदाउँछ। चञ्चल चञ्चल ती नयनले प्रतिबिम्ब हेर्दाखेरि, प्रतिबिम्ब हेर्दाखेरि, चञ्चल चञ्चल ती नयनले प्रतिबिम्ब हेर्दाखेरि, उनको अघि उभिएको ऐना त्यसै शर्माउँछ। बनाउनेले पनि यार क्या मुहार बनाउँछ, त्यो मुहारको दर्शन गर्न सधैँ सूर्य उदाउँछ। कुरा हुँदा अप्सराको, कुरा हुँदा अप्सराको बयान हुन्छ सुन्दरताको, कुरा हुँदा अप्सराको, म अन्तिम शेरमा छु, कुरा हुँदा अप्सराको बयान हुन्छ सुन्दरताको, बयान हुन्छ सुन्दरताको, कुरा हुँदा अप्सराको बयान हुन्छ सुन्दरताको, बयान उनको गरेपछि सुन्दरता नै लजाउँछ। बनाउनेले पनि यार क्या मुहार बनाउँछ, त्यो मुहारको दर्शन गर्न सधैँ सूर्य उदाउँछ। छत्र दंगालपछि अब पालो धर्मेन्द्र तिमसिनाको। धर्मेन्द्र तिमिसेनाले वाचन गर्नुभएको गजल यस्तो थियो। जसको सम्झना हुन्छ, उसैको याद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। जसको सम्झना हुन्छ, उसैको याद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। एउटा सच्चा प्रेमी, एउटा सच्चा प्रेमी मुस्कुराउँदै भन्दै थियो, एउटा एउटा सच्चा प्रेमी मुस्कुराउँदै भन्दै थियो, मायाले दिए पानीमा दुधको स्वाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, जो साँच्चै आफ्नो हो उसैसँग विवाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, जो साँच्चै आफ्नो हो उसैसँग विवाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। यथार्थ पनि यही हो र सत्य पनि यही हो, यथार्थ पनि यही हो र सत्य पनि यही हो, बुढेसकालमा पनि जवानीको उन्माद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। अन्तिम शेरमा छु म, कथा अनुसारको मात्र पात्रको गरिमा लेखिन्छ, यहाँ कथा अनुसारको मात्र पात्रको गरिमा लेखिन्छ, प्रेममा मदन हुन्छ अनि पुराणमा प्रह्लाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ, जसको सम्झना हुन्छ उसैको याद हुन्छ। धन्यवाद। यो गजल धर्मेन्द्र तिमिल सिन्हाको थियो, मैले वाचन गरेर सुनाएँ। बेलीले मार्यो मलाई चमेलीले मार्यो, बेलीले मार्यो मलाई चमेलीले मार्यो, गाजलु त्यो झिमझिम गर्ने परेलुले मार्यो, बोलीसँग के हुन्छ खै मुटु जलाउने, बोलीसँग के हुन्छ खै मुटु जलाउने, तिमी आधा मुटु भन्ने सहेलीले मार्यो, गाजलु त्यो झिमझिम गर्ने परेलीले मार्यो, रेगिस्तानमा हावासँगै आगो निल्नुपर्छ, रेगिस्तानमा हावासँगै आगो निल्नुपर्छ, दुःख टाल्ने सपनाको हवेलीले मार्यो, गाजलु त्यो झिमझिम गर्ने
परिलीले मार्यो, बग्दैन पानी यहाँ जस्तो सुनकोशी बग्छ, बग्दैन पानी यहाँ जस्तो सुनकोशी बग्छ, घरिघरि याद हुने नागबेलीले मार्यो, बेलीले मार्यो मलाई चमेलीले मार्यो, गाजलु त्यो झिमझिम गर्ने परिलीले मार्यो। मैले यहाँनिर फेरि गणेश घिमिरेको यादहरूको पहाड गजल संग्रहबाट वाचन गरे। गणेश घिमिरेको जन्म भोजपुरमा भएको, अहिले अस्ट्रेलियाको पर्थमा रहँदै आउनुभएको छ। आज मैले गणेश घिमिरेकै संग्रह यसकारण पनि ल्याएको छु कि अस्ट्रेलियामा रहेका गजलकारहरूको आवाज बजाइरहेको छु र गणेश घिमिरे पनि अस्ट्रेलियामै बस्नुहुन्छ। मैले अब सुनाउने अल्बेरी संस्करणको अर्को आवाज झगेन दिमालको आवाज छ। झगेन दिमालको गजल यस्तो छ। भिटामिन हो यार आयो न तोरी कसले छोड्छ र धनी भाउकी एकै छोरी कसले छोड्छ र भिटामिन हो यार आयो न तोरी कसले छोड्छ र वैशले ढलपल जवानी वैशले ढलपल जवानी क्या रुच्छ दिलवालीको वैशले ढलपल जवानी क्या रुच्छ दिलवालीको कलकल आउँथी पातली मोरी कसले छोड्छ र भिटामिन हो यार रायो न छोरी कसले छोड्छ र गाजल उती उनका नयन गुलाबीती ओछहरू गाजल उती उनका नयन गुलाबीती ओछहरू स्याउ झैँ राम्री गहुँ गोरी कसले छोड्छ र कलकल आउँदी पातली मोरी कसले छोड्छ र उता साथी झिस्काउँछ उता साथी झिस्काउँछ पाक्यो फल खाँदै जस्तो उता साथी निस्काउँछ पाकियो फल चाख्दै छ अरे भेला भेला पखत लुकी चोरी कसले छोड्छ र भिटामिन हो यार साथी चोरी कसले छोड्छ र उता साथी निस्काउँछ पाकियो फल चाख्दै छ उता साथी निस्काउँछ पाकियो फल खाँदै छ अरे भेला पखत लुकी चोरी कसले छोड्छ र भिटामिन हो यार साथी चोरी कसले छोड्छ र यो आवाज झगेन दिमालको थियो। बुलबुलमा अब सुन्ने हामीले गजल छ जितेन्द्र मल्लको आवाजमा। जितेन्द्र मल्लको गजल यस्तो छ। सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो दाईलाई नेपाली भाइलाई भुटानी बनाइदियो सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो दाईलाई नेपाली भाइलाई भुटानी बनाइदियो दुःख थियो अभाव थियो खुसी थियौँ सँगै थियौँ दुःख थियो अभाव थियो खुसी थियौँ सँगै थियौँ दुःख थियो अभाव थियो खुसी थियौँ सँगै थियौँ कसैले बालाई पूर्व आमालाई पश्चिम पठाइदियो दुःख थियो अभाव थियो खुसी थियौँ सँगै थियौँ कसैले बालाई पश्चिम आमालाई पूर्व पठाइदियो सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो जन्मे कहीँ हुर्के कहीँ मर्ने कहाँ ठेगान छैन हामी सबैको कथा हो यो जन्मे कहीँ हुर्के कहीँ मर्ने कहाँ ठेगान छैन समयको बहावले आज यहाँसम्म पुर्याइदियो समयको बहावले आज यहाँसम्म पुर्याइदियो सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो कसैले प्रश्न गर्यो कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ कसैले प्रश्न गर्यो कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ उसले छातीमा हात राख्यो र आँसु खसाइदियो कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ उसले छातीमा हात राख्यो र आँसु खसाइदियो अन्तिम शेरमा छु म सोच्थेँ देश भूगोल हो पैतालामा हुन्छ म सोच्थेँ देश भूगोल हो पैतालामा हुन्छ म सोच्थेँ देश भूगोल हो पैतालामा हुन्छ हजुरको ढाका टोपीले मलाई गलत साबित गराइदियो यो आवाज जितेन्द्र मल्लको थियो। हामी आजको बुलबुलमा गजल मुसाएर अल्बेरी वुडुङ्गा संस्करणमा
गजलकारहरूले वाचन गर्नुभएको गजलहरू सुनाइरहेका छौं। यी गजलहरू गएको 2019 मार्च 2 शनिबारको दिन अल्बेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा भएको कार्यक्रम जसलाई गजल मुसाएर परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले आयोजना गरेको थियो त्यसैका आवाजहरू प्रस्तुत गरिरहेका छौं। केशव शर्मा गजलकार पनि हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, लामो समयदेखि अस्ट्रेलिया बस्दै आउनुभएको छ। उहाँकै सौजन्यमा यी आवाजहरू मसम्म आइपुगेको हो, बुलबुलसम्म आइपुगेको छ। केशवजीलाई एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। यी आवाजहरू बजाउने क्रम जारी छ। उज्यालो रेडियो नेटवर्क र कार्यक्रम बुलबुल सुन्दै गर्नुहोला। बुलबुल एउटा इरानी चरा। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। बुलबुल एउटा इरानी चरा। बुलबुल खुसी किन्न अलिक पर अफगानमा छु यति बेला। खुसी किन्न अलिक पर अफगानमा छु यति बेला। के हुन्छ खै पराईको निशानमा छु यति बेला। बम पड्किन्छ गोली चल्छ करेसैमा घरिघरि। बम पड्किन्छ गोली चल्छ करेसैमा घरिघरि। उसलाई मार्ने या आफू मर्ने मैदानमा छु यति बेला। के हुन्छ खै पराईको निशानमा छु यति बेला। फर्किजाउँ साहुको ऋण छ नफर्क्यौं पनि दुख्छ। फर्किजाउँ साहुको ऋण छ नफर्क्यौं पनि दुख्छ। प्यार रोजौं कि घृणा रोजौं हैरानमा छु यति बेला। के हुन्छ खै पराईको निशानमा छु यति बेला। आउँछौ स्वप्न बुन्दै बुन्दै फर्किँदा हो बाकस हुने। आउँछौ स्वप्न बुन्दै बुन्दै फर्किँदा हो बाकस हुने। यस्तै बाकस फर्काउने दौरानमा छु यति बेला। के हुन्छ खै पराईको निशानमा छु यति बेला। भन्नलाई गाउँघरतिर बिन्दास छ भनेको छु। भन्नलाई गाउँघरतिर बिन्दास छ भनेको छु। रात ढले नि निद नआउने ओछ्यानमा छु यति बेला। खुसी किन्न अलिक पर अफगानमा छु यति बेला। के हुन्छ खै पराईको निशानमा छु यति बेला। गजलकार गणेश घिमिरेको यादहरूको पहाड़भित्र संग्रहित गजल वाचन गरेर बुलबुलमा तपाईँलाई फेरि स्वागत गरे। आजको बुलबुलमा हामी गजल मुसाएर अल्बेरी उडुङ्गा संस्करणका आवाजहरू राखिरहेका छौं। गजल मुसाएर परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले मार्च 2 शनिबारको दिन अल्बेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा आयोजना गरेको कार्यक्रमका आवाजहरू हुन्। त्यो कार्यक्रममा 20 स्थानीय र 20 विभिन्न शहरहरूबाट पुग्नुभएका गजलकारहरूको 40 गजल वाचन भएको थियो। अस्ट्रेलियाको मेलबर्न, सिडनी, क्यानबेरा, एडिलेड, ब्रिस्बेन, संयुक्त राज्य अमेरिकातिरबाट धेरै गजलकारहरू त्यहाँ पुग्नु भएको थियो। गजल वाचन, गजलमा नृत्य र निशान ढकाल र लक्ष्मण गुरुङको गजल गायन पनि कार्यक्रममा भएको थियो। स्थानीय नेपाली भाषी भूटानी समुदायका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको कार्यक्रमका आयोजकले हामीलाई बताउनु भएको छ। त्यही कार्यक्रममा वाचन भएका गजलहरू गजलकारका आवाजसहित हामी आजको बुलबुलमा सुनिरहेका छौं। अब मैले सुनाउने गजलकार कमल उपाध्याय हुनुहुन्छ। उहाँको गजल यस्तो छ। मान्छे आफै झुकेका छन्, मान्छे आफै झुकेका छन्, त्यसै त्यसै सुकेका छन्। मान्छे आफै झुकेका छन्, त्यसै त्यसै सुकेका छन्। केही भन्नुहोस् नभन्नुहोस्, केही भन्नुहोस् नभन्नुहोस्, तपाईँकै कुरा लिएर भुकेका छन्। तपाईँकै कुरा लिएर भुकेका छन्, मान्छे आफै सुकेका छन्। सिधा सादा भइदिनुहोस् बस भइगो, सिधा सादा भइदिनुहोस् बस भइगो, भका नभका सबै फुलाएर फुकेका छन्। सबै फुलाएर फुकेका छन्, मान्छे आफै झुकेका छन्। धर्मका नाममा अधर्म गर्नेहरूकै गल्तीहरू, धर्मका नाममा अधर्म गर्नेहरूकै गल्तीहरू, लौन हेरौँ आज जताततै लुकेका छन्। आज जताततै लुकेका छन्, मान्छे आफै झुकेका छन्। थुकको छिटा आफैमाथि आउँछ जान्दा जान्दै, थुकको छिटा आफ्नै माथि आउँछ जान्दा जान्दै,
अर्कालाई नै थुतुनाले थुथु गर्दै थुकेका छन् अर्कालाई नै थुतुनाले थुथु गर्दै थुकेका छन् मान्छे आफै झुकेका छन् खोस्रो मानवताको वकालत गर्नेहरू खोस्रो मानवताको वकालत गर्नेहरू वास्तविकतामा मानव मूल्यबाट चुकेका छन् वास्तविकतामा मानव मूल्यबाट चुकेका छन् मान्छे आफै झुकेका छन् त्यसै त्यसै सुकेका छन् मान्छे आफै झुकेका छन् कमल उपाध्यायको गजलपछि अब सुन्ने गजल निमेश भण्डारीको आवाजमा छ जसरी त्यो सुनलाई गहना बन्न धन चाहिन्छ जसरी त्यो सुनलाई गहना बन्न धन चाहिन्छ त्यसरी मान्छेलाई मान्छे बन्न वचन चाहिन्छ जसरी सुनलाई गहना बन्न धन चाहिन्छ त्यसरी मान्छेलाई मान्छे बन्न वचन चाहिन्छ हो त्यही कारण मूर्ति मान्छे बन्न कहिल्यै सकेन हो त्यही कारण मूर्ति मान्छे बन्न कहिल्यै सकेन मान्छे बन्न त आकार भन्दा मन चाहिन्छ हो त्यही कारण मूर्ति मान्छे बन्न कहिल्यै सकेन मान्छे बन्न त आकार भन्दा मन चाहिन्छ म सज्जन भएर मात्र बैरीको अस्तित्व बाँचेको छ म सज्जन भएर मात्र बैरीको अस्तित्व बाँचेको छ मृत्युलाई पनि अस्तित्वको लागि जीवन चाहिन्छ जसरी त्यो सुनलाई गहना बन्न धन चाहिन्छ त्यसरी मान्छेलाई मान्छे बन्न वचन चाहिन्छ चाडमै गरिबले घर भत्कायो र ठाउँ बनायो चाड्ने गरिबले घर भत्कायो र ठाउँ बनायो उसले सोच्यो देउसे भए खेल्नलाई आँगन चाहिन्छ जसरी त्यो सुनलाई गहना बन्न धन चाहिन्छ त्यसरी मान्छेलाई मान्छे बन्न वचन चाहिन्छ तपाईँ सर्जक कारण बस चर्चित हुनुहुन्न दुर्गा भाइ तपाईँ सर्जक कारण बस चर्चित हुनुहुन्न अहिले भाइरल हुन त युट्युबमा विज्ञापन चाहिन्छ तपाईँ सर्जक त्यही कारण चर्चित हुनुहुन्न तपाईँ सर्जक त्यही कारण चर्चित हुनुहुन्न अहिले भाइरल हुन त युट्युबमा विज्ञापन चाहिन्छ मक्कामा आइपुगे अन्तिम चेल एक पण्डित मन्दिर पस्यो सराबी चाहिँ गड्डी पस्यो एक पण्डित मन्दिर पस्यो सराबी चाहिँ गड्डी पस्यो कि बेग्लै इन्जिन हुन् बेग्लै इन्जन चाहिन्छ एक पण्डित मन्दिर पस्यो सराबी चाहिँ गड्डी पस्यो कि बेग्लै इन्जिन हुन् बेग्लै इन्जन चाहिन्छ अस्ट्रेलियाका आवाजहरू सुनिरहेका छौं हामी यो आवाज निमेश भण्डारीको थियो निमेश भण्डारीको गजलपछि अब पालो पार्वती पहाडीको के गर प्यार मलाई कि संहार मलाई पागल प्रेमी बनायौ गर उपचार मलाई के गर प्यार मलाई कि गर संहार मलाई कि गर प्यार मलाई कि गर संहार मलाई पागल प्रेमी बनायो गर उपचार मलाई हीरा चिन्हलाई त अधारै कुर्नुपर्छ प्रिय हीरा चिन्हलाई त अधारै कुर्नुपर्छ प्रिय घाममा टल्कन्छ झुक्याउँछ सिसा पनि बार बार मलाई पागल प्रेमी बनायो गर उपचार मलाई नुन चिनीको जस्तै भयो हेर्दा हेर्दै जीवन आज नुन चिनीको जस्तै भयो हेर्दा हेर्दै जीवन आज चाहे जति प्रयोग गर्छन् स्वाद अनुसार मलाई नुन चिनीको जस्तै भयो
नुन र चिनीको जस्तै भयो, हेर्दा हेर्दै जीवन आज चाहे जति प्रयोग गर्छन् स्वाद अनुसार मलाई घाममा टल्कन्छ झुक्याउँछ सीता पनि बार बार मलाई खै कहाँ खर्च गरौँ यो दिलको सम्पत्ति खै कहाँ खर्च गरौँ यो दिलको सम्पत्ति कहाँ खर्च गरौँ खै कहाँ खर्च गरौँ यो दिलको सम्पत्ति गोजी छाम्छन् रितो भेट्छन् गर्छन् तिरस्कार मलाई खै खै कहाँ खर्च गरौँ यो दिलको सम्पत्ति कहाँ खर्च गरौँ खै यो दिलको सम्पत्ति गोजी छाम्छन् रितो भेट्छन् गर्छन् तिरस्कार मलाई अन्तिम सेर डोली चढ्ने रहर्छ मेहन्दी लाउने रहर्छ डोली चढ्ने रहर्छ मेहन्दी लाउने रहर्छ यही लगनमा डोली चढ्ने रहर्छ मेहन्दी लाउने रहर्छ को आउला गरिदेला नौरङ्गी श्रृङ्गार मलाई कि गर प्यार मलाई कि गर सम्हार मलाई पागल प्रेमी बनायो गर उपचार मलाई धन्यवाद यो गजल पार्वती पहाडीको थियो मैले सुनाए तपाईँलाई तिम्रो श्रृङ्गार काफी हुन्छ गाजल भएपछि तिम्रो श्रृङ्गार काफी हुन्छ गाजल भएपछि जस्तो वरलाई चौतारीमा पिपल भएपछि मिल्ने भए देखाइदिन्थे छातीभित्र फोटो मिल्ने भए देखाइदिन्थे छातीभित्र फोटो प्रेमीहरू यसै भन्छन् पागल भएपछि जस्तो वरलाई चौतारीमा पिपल भएपछि आजभोलि श्रीमतीले एउटै वाक्य भन्छन् आजभोलि श्रीमतीले एउटै वाक्य भन्छन् यो मान्छेलाई केही चाहिँदैन गजल भएपछि जस्तो वरलाई चौतारीमा पिपल भएपछि यस्तो लाग्छ मेरो भाग्य साउजी भएको छ यस्तो लाग्छ मेरो भाग्य साउजी भएको छ ग्राहक कुर्दै दिन ढल्किन्छ पसल भएपछि जस्तो वरलाई चौतारीमा पिपल भएपछि लुकामारी गर्न तिम्रो घुम्टो काफी भए जस्तै लुकामारी गर्न तिम्रो घुम्टो काफी भए जस्तै जुन घाम पनि हराइदिन्छन् बादल भएपछि तिम्रो श्रृङ्गार काफी हुन्छ गाजल भएपछि जस्तो वरलाई चौतारीमा पिपल भएपछि गणेश घिमिरेको यादहरूको पहाडबाटै यो गजल मैले वाचन गरेको थिएँ हामी अब फेरि उडुङ्गा संस्करण अल्बेरी उडुङ्गा संस्करणका को गजल मुसाहिरामा भएको कार्यक्रमलाई अगाडि ल्याउँदैछु मैले यसभन्दा अघि पार्वती पहाडीको आवाज सुनाएको थिएँ भने अबको गजल प्रेम पाण्डेको आवाजमा मेरो बाटो उसले छेकिन बाले सुनेछन् मेरो बाटो उनले छेकिन बाले सुनेछन् मनको आँगन पनि छेकिन बाले सुनेछन् मेरो बाटो उनले छेकिन बाले सुनेछन् मनको आँगन पनि छेकिन बाले सुनेछन् जब मैले मुखै फुरे माया मागे लजाएर जब मैले मुखै फुरे माया मागे लजाएर मलाई पत्र उनले लेखिन् बाले सुनेछन् मेरो बाटो उनले छेकिन बाले सुनेछन् चियाबारीको एकान्तमा डोलाए म बस्छ त्यहाँ चियाबारीको एकान्तमा टोलाइमा बस्दा त्यहाँ चियाबारीको एकान्तमा टोलाइमा बस्दा त्यहाँ लुकी लुकी एक्लै भेटिन् बाले सुनेछन् मनको आँगन पनि टेकिन् बाले सुनेछन् एकान्तमा रमाउँदा मर्किएका मेरा औँला उनीसँगै रमाउँदा मर्किएका मेरा औँला उनीसँगै रमाउँदा मर्किएका मेरा औँला नुन पानीले उनले छेकिन् बाले सुनेछन् मलाई पत्र उनले लेखिन् बाले सुनेछन् अस्ट्रेलियामा धेरै गजलकारहरू हुनुहुन्छ भन्ने कुरा हामीले गएको साता र आजको साता गजल मुसायरामा वाचन भएका गजलहरू बजाउने क्रममा नै थाहा पाइसक्यौं यी त प्रतिनिधि आवाज मात्रै हुन् कार्यक्रममा सहभागी हुन भ्याउनुभएका गजलकारका आवाज मात्रै हुन् योभन्दा बढी पनि गजलकारहरू अझै हुनुहुन्छ र निरन्तर त्यहाँ बसेर नेपाली गजलहरूमा कलम चलाइरहनु भएको छ यस्तै कलम चलाउने जमातबाट अर्को गजलकारलाई अगाडि सार्छु म शिवजी भण्डारी एयरपोर्ट चाहिँ मेरो मन भएको छ
एयरपोर्ट चाहिँ मेरो मन भएको छ एयरपोर्ट चाहिँ मेरो एयरपोर्ट चाहिँ मेरो मन भएको छ भर्खरै भर्खरै एयरपोर्ट चाहिँ मेरो मन भएको छ भर्खरै तिम्रो याद अवतरण भएको छ एयरपोर्ट चाहिँ मेरो मन भएको छ भर्खरै तिम्रो याद अवतरण भएको छ गुणै साबित भयो गुणै गुणै साबित भयो तिमीले छाडेर गएको पनि गुणै साबित भयो गुणै साबित भयो तिमीले छाडेर गएको पनि एक पागल जुठियो सज्जन भएको छ भर्खरै तिम्रो याद अवतरण भएको छ एयरपोर्ट चाहिँ मेरो मन भएको छ केही अपराधहरू पनि बडा मिठा हुन्छन् केही अपराधहरू पनि बडा मिठा हुन्छन् केही अपराधहरू पनि बडा मिठा हुन्छन् जस्तो कि यो मन तिमीबाट अपहरण भएको छ एयरपोर्ट चाहिँ मेरो मन भएको छ भर्खरै तिम्रो याद अवतरण भएको छ समयले यसरी परदेशी बनाइदियो मान्छेले यसरी परदेशी बनाइदियो समयले मान्छेलाई यसरी परदेशी बनाइदियो अहिले टाढा भनेकै आफ्नो आँगन भएको छ एयरपोर्ट नै मेरो मन भएको छ भर्खरै तिम्रो याद आवतरण भएको छ समयले यसरी परदेशी बनाइदियो मान्छेलाई अहिले टाढा भनेकै आफ्नो आँगन भएको छ कसले भन्यो समय सधैँ एकनाश रहन्छ कसले भन्यो सधैँ एकनाश रहन्छ समय कसले भन्यो पत्थर हिजो पत्थर थियो आज भगवान भएको छ एयरपोर्ट नै मेरो मन भएको छ भर्खरै तिम्रो याद अवतरण भएको छ यो गजल शिवजी भण्डारीको थियो र यो सँगसँगै हामीले आजको बुलबुलबाट अब विदा हुने बेला भएको छ आज र गएको साता बुलबुलमा गजल मुसायरा अलबेरी उडुङ्गा संस्करणका आवाजहरू राख्यौं यो आवाजहरू गजल मुसायरा परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले आयोजना गरेको मार्च 2, 2019 सम्पन्न अलबेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा भएको कार्यक्रम हो र यो कार्यक्रमको संयोजक दुर्गा प्रसाद रिमाल हुनुहुन्थ्यो भने यो कार्यक्रममा वाचन भएका यी गजलहरूलाई रेकर्ड गरेर बुलबुलसम्म पठाइदिनु भएको छ इन्जिनियर तथा गजलकार केशव शर्माले तपाईँहरू सबैलाई हार्दिक धन्यवादका साथ हामी बुलबुलबाट उत्पादन सहयोगी मनोज विष्ट र म प्रस्तुता अच्युत घिमिरे विदा हुँदैछौ जाँदै जाँदै म यादहरूको पहाड़बाट गणेश घिमिरेको एउटा गजल वाचन गर्दै शुभरात्री भन्छु मौका पर्दा आफ्नै बाउलाई अन्जान बनियो मौका पर्दा आफ्नै बाउलाई अन्जान बनियो सोलमारीमा शत्रुलाई पनि भगवान बनियो रुखबाट एउटा स्याउ भुइँमा खसेको थियो रुखबाट एउटा स्याउ भुइँ खसेको थियो पाठशालामा पढाउँदा विज्ञान बनियो सोलमारीमा शत्रुलाई पनि भगवान बनियो उमेरको हदबन्दी राजनीतिमा हुन्न क्यारे उमेरको हदबन्दी राजनीतिमा हुन्न क्यारे बुढाबालाई पनि यहाँ जवान बनियो सोलमारीमा शत्रुलाई पनि भगवान बनियो हिजो जुन विद्यार्थीले कलेज तोडफोड गरे तिनलाई आज विज्ञप्तिमा बलवान बनियो सोलमारीमा शत्रुलाई पनि भगवान बनियो जसलाई पनि यति बेला आफ्नै कुरो ठूलो बखेडा केही नपाएपछि पहिचान बनियो मौका पर्दा आफ्नै बाउलाई अन्जान बनियो सोलमारीमा शत्रुलाई पनि भगवान बनियो बुलबुल एउटा इरानी चरा बुलबुल बुल।